नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। सरकारको न्यूनतम साझा कार्यक्रम आज साँझ सार्वजनिक हुने। जनजीविका र सुशासनका विषय प्राथमिकतामा। उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिँदै चुनाव चिन्ह पनि आजै दिइने। चैत्र पूर्णिमाको अवसरमा काठमाडौँको बालाजुमा 22 धारा मेला। मनमैजुको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास। ताइवानकी राष्ट्रपति साई र अमेरिकी सभामुख केभिन बीच भेटवार्ता। एक चीन नीतिको उल्लङ्घन गरेको भन्दै बेजिङद्वारा भर्त्सना। र लुम्बिनी पिसाब म्याराथनको उपाधि आर्मीका दीपक अधिकारीलाई, महिलातर्फको उपाधि पुलिसकी राजपुरा पछाइले जितिन्। अब खबरको सिलसिला प्रारम्भ गरौं। सरकारका साझा कार्यक्रम सम्बन्धी प्रसंगबाट। 10 दलीय सत्ता गठबन्धनले आज सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। बिहीबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन बैठकले कार्यक्रमलाई अनुमोदन गर्दै आज साँझ 5 बजे सार्वजनिक गर्ने निर्णय गरेको हो। बैठकमा सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको बारेमा सैद्धान्तिक र नीतिगत विषयमा सहमति जुटेको नेताहरूले बताएका छन्। कमिटी रूपले जे जस्ता खेसराहरू भइरहेको चाहिँ छ, मूलभूत स्पिरिटमा चाहिँ सहमति भएको छ सबै बीचमा र कतिपय सानातिना सुझावहरू त्यस्तो केही भए खण्डमा भरे बेलुकासम्म फेरि सुझावहरू सबमिट गरेर चाहिँ बेलुका चाहिँ 5 बजेपछि चाहिँ मतलब सार्वजनिक गर्ने कुरा चाहिँ छ। कार्यक्रममा समेटिने लोकतन्त्र, राष्ट्रियता, जनजीविकासँग जोडिएको बारेमा, सुशासनका बारेमा मूलभूत रूपमा सहमति भएको नेताहरूको भनाइ छ। बैठकमा मन्त्री परिषदलाई पूर्णता दिने विषयले प्रवेश नपाएको बताइएको छ। निर्वाचन आयोगले आज उपनिर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्ने भएको छ। आगामी वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि आज अन्तिम नामावली प्रकाशन गरेर उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिने भएको हो। आयोगका अनुसार चितवन 2 मा 24 जना, तनहुँ 1 मा 9 जना र बारा 2 मा 36 गरी कुल 69 जनाले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनेहरूमध्ये 33 जना राजनीतिक दलका उम्मेद्वार छन् भने 36 जना स्वतन्त्र उम्मेद्वार छन्। अन्तिम नामावली प्रकाशन अघि बुधबार आयोगले उम्मेद्वार विरुद्ध परेको उजुरीको छानबिन गरी नामावली प्रकाशित गरेको थियो। चितवन 2 बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 4 वटा उजुरी परेका थिए। ती उजुरीमाथि छानबिन गर्दै आयोगले उम्मेदवारी कायमै रहने ठहर गरेको थियो। नागरिकता विवादमा उनै लामिछानेको सांसद पद खारेज भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। यस्तै तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 बाट निर्वाचित रामसाहेब प्रसाद यादव राष्ट्रपति बनेपछि उपनिर्वाचन गर्न लागि हो। वैशाख 10 गते मतदान हुने निर्वाचन तालिका छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोशी प्रदेशको नाम सच्याउन पहल गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र निकट विभिन्न जनवर्गीय संगठनहरूले पहिचानको आधारमा प्रदेशको नामाकरणको माग गर्दै पेश गरेको ज्ञापन पत्र बुझ्दै उनले पार्टीको तर्फबाट नाम सच्याउन पहल गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले सबैभन्दा पहिले पहिचानको मुद्दा उठाउने पार्टी माओवादी भएको र त्यसलाई आफूहरूले अझै नछाडेको समेत उल्लेख गरेका छन्। तत्कालीन 1 नम्बर प्रदेशको नाम कोशी प्रदेश राख्नुपर्ने पक्षमा प्रदेश सभामा मतदान गरेको माओवादी केन्द्र त्यसको 1 महिनापछि नामाङ्कन सच्याउने पक्षमा उभिएको छ। ज्ञापन पत्रमा पार्टीले पहिचानको पक्षमा उठेको आन्दोलनको अपनत्व लिँदै नेतृत्वदायी भूमिका खेल्न प्रधानमन्त्री समक्ष अनुरोध गरिएको छ। प्रदेशको नामाकरण कोशी भएपछि उत्पन्न परिस्थिति र त्यसको तत्काल वार्ताबाट हल गर्न र आन्दोलनको क्रममा निधन भएकाको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न ज्ञापन पत्रमा माग गरिएको छ।
चैत्र शुक्ल पूर्णिमाका दिन आज काठमाडौँको बालाजुमा 22 धाराको मेला लागेको छ। जात्राका दिन 22 धारामा स्नान गरी मृत आफन्तका नाममा बत्ती बाल्ने परम्परा छ। यस दिन बालाजुको 22 धारामा नुहाएर मनमैजु देवीको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वास छ। 22 धारामा नुहाउँदा छालाका रोग समेत निको हुने विश्वास गरिन्छ। यहाँ चाहिँ बालाजु 22 धारामा चाहिँ अब नुहाउँदाखेरि चाहिँ विभिन्न रोग व्याधहरू छ भने त्यो खालको चाहिँ निवारण हुन्छ भन्ने खालको त्यो जनौषधि पाएको कारणले गर्दाखेरि त्यो अवस्थादेखि चाहिँ यो बालाजु 22 धारामा चाहिँ एउटा मेलाको रूपमा चाहिँ प्रचलनमा चाहिँ आएको भन्ने चाहिँ हामीले पनि सुनिन्छ। किम्बदन्ती अनुसार विपस्वी बुद्धले कमलको फूल रोपेर मन्त्रोच्चारण गर्दा यहाँ स्वयम्भू ज्योति रूप उत्पत्ति भएको थियो। यसै मान्यता अनुसार 22 धारा जात्रा मनाइने चलन रहिआएको मानिन्छ। आजै नुवाकोटको कडन चोक भगवतीलाई पनि बालाजुमा ल्याएर त्यहाँ रहेको हालको सेतो पाठीमा राखी हवन तथा रागाको बलि दिइन्छ। मनमैजु देवीको जात्रासँग पनि बालाजु 22 धारासँगको प्रसङ्ग जोडिएको छ। नेवार समुदायले मनाउने लुती पूर्णिमाको मेलासँगै मनमैजु जात्रा पनि सुरु हुने परम्परा छ। दिवंगत पितृको मुक्तिको कामना गर्दै बौद्ध चैत्य स्तूप परिसरमा शुक्रबार रातभर बत्ती बालेका बौद्ध धर्मावलम्बी तामाङ समुदायले आजै 22 धारामा गएर स्नान गरी नागार्जुनको जमाचो र स्वयम्भूमा दर्शन गर्ने गर्दछन्। हिजोदेखि सुरु भएको बौद्धको तेमाल जात्रा बालाजु 22 धारा जमाचो र स्वयम्भू पुगेर स्नान पूजा आराधना एवं दर्शन गरेपछि सम्पन्न हुन्छ। सत्ता गठबन्धनमा रहेका फरक स्वार्थ र सिद्धान्त बोकेका दललाई चित्त बुझाउन नसक्दा सरकार विस्तारमा सकस परिरहेको हो। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसदेखि 1 सिट जितेका स्वतन्त्र सांसदसम्मलाई समेटेर सरकार विस्तार गर्नुपर्ने बाध्यताका कारण 7औं पटक विस्तार हुँदा पनि 6 वटा मन्त्रालय अझै मन्त्रीविहीन छन्। लामो रस्साकसीपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 7औं पटक मन्त्रीमण्डल पुनर्गठन गर्न सफल भएका छन्। तर अझै दाहाल नेतृत्वको सरकारले पूर्णता पाउन भने सकेको छैन। यति बेला प्रधानमन्त्री दाहालसँग कानून न्याय तथा संसदीय मामिला, परराष्ट्र, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रालय छन्। गठबन्धनमा रहेका दलका अनेकन स्वार्थलाई मिलाएर लैजानुपर्ने भएकाले प्रधानमन्त्री दाहाल एक्लैले मात्रै चाहेर पनि सरकार विस्तार गर्न नसकिरहेको सत्तारूढ दलको भनाइ छ। यहाँ ओलीजीले एउटा पार्टीको व्यवस्थापन गर्न त्यत्रो हम्मे थियो। यहाँ त प्रचण्डजीले 10 वटा पार्टीको चाहिँ नि के अरे व्यवस्थापन गर्नु पर्यो। 10 वटा एउटै पार्टीको मान्छे त मन्त्री बन्ने बेला हैरान हत्तु बन्छन् भने यो त 10 वटा पार्टीको चाहिँ आफ्नो दृष्टिकोण छ, आफ्नो विचार छ, आफ्नो सिद्धान्त छ, आफ्नो कार्यनीति छ, आफ्नो माग छ नि, त्यसलाई सम्बोधन हुने गरी मिलाउनको निम्ति केही दिन लागेको हो। प्रधानमन्त्री दाहाललाई 11 दलको समर्थन रहेको छ भने यति बेला सरकारमा 7 दल मात्रै सहभागी भएका छन्। अहिले मन्त्रीमण्डलमा सहभागी रहेका दलहरूमा माओवादी केन्द्र, नेपाली कांग्रेस, जसपा नेपाल, एकीकृत समाजवादी, लोसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। यता जनमत पार्टी भने मन्त्रीमण्डल हेरफेरमा असन्तुष्ट बनेर मन्त्री पद छाडिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपनिर्वाचनपछि सरकारमा सहभागी गराउने सत्ता गठबन्धनको तयारी देखिन्छ। दाहाल नेतृत्वमा सरकार बनेको 3 महिनाको अवधिमा विभिन्न राजनीतिक दलले समर्थन गर्ने र फिर्ता लिने श्रृङ्खला चलि नै रहेको छ। प्रधानमन्त्री दाहाल भने अबको केही दिनमै सरकारले पूर्णता पाउने दावी गरिरहेका छन्। अहिले सरकारले करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यो सरकारबाट केही पनि अपेक्षा राख्न नहुने बताउँछ। केन्द्रमा नयाँ राजनीतिक समीकरण बनेसँगै केन्द्रदेखि प्रदेश सरकारसम्म अस्थिर बनिरहेको एमालेको आरोप छ। जुन खालको गठबन्धन बनिएको छ, अब पहिलो कुरा त सरकार पूर्णता दिने उहाँहरूले सक्नु भएको छैन होइन। बिचमा अलिकति गर्नुभयो तैपनि फेरि अझै पूर्णता दिन सक्नु भएको छैन। अब पूर्णता दिने बेलामा विभिन्न राजनीतिक दलका इच्छा आकांक्षा, म देश बनाउँछु, जनता बनाउँछु भन्दा नि मलाई फलानु मन्त्रालय चाहियो। दलभित्र पनि त्यही हो, भागभण्डा होइन।
दलभित्र पनि मलाई फलानु मन्त्रालय चाहियो, मेरो गुटलाई फलानु मन्त्रालय चाहियो, अनि यस्ताहरूले मुलुक बनाउँछ भनेर हामी चाहिँ विश्वास गर्दैनौँ। आम निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसदेखि एक सिट ल्याएका स्वतन्त्र सांसदसम्म सत्तारूढ गठबन्धनमा जोडिएका छन्। दलै पिछेका फरक फरक स्वार्थलाई सम्बोधन गरेर सरकारलाई पूर्णता दिनुपर्ने भएकाले दाहाल नेतृत्वको सरकार विस्तार हुन निकै सकस परिरहेको देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सरोज बस्याल, काठमाडौँ। तत्कालीन धौलागिरी अञ्चलको मुख्य नाकाको रूपमा रहेको कार्कीनेटा बजार पोखरा बागलुङ राजमार्ग बनेपछि सुनसान बन्न पुगेको छ। 3 दशक अघिसम्म नुनदेखि सुनसम्म लिनेको चहल पहल हुने बजारको व्यापार पछिल्लो समय सुस्ताएको हो। 3 दशक अघि निकै चहल पहल हुने धवलागिरीको पुरानो मुख्य नाकाको रूपमा रहेको कार्कीनेटा बजारमा यति बेला चहल पहल हत्तै घटेर गएको छ। दिनहुँ जसो संयोगको संख्यामा हिँडै पैदल मार्गको मुख्य नाकाको रूपमा रहेको कार्कीनेटा पोखरा बागलुङ राजमार्ग निर्माण भएपछि सुनसान बन्दै जाँदा यस क्षेत्रमा रहेका होटल र अन्य पसलहरू समेत विस्थापित भएका छन्। त्यति बेला जति चहल पहल थियो त्यसपछि यो बाटो काशीको पोखरा हुँदै कास्कीको नौडाँडा हुँदै उता बागलुङ जोडिएपछि यो निकै नै कम भयो र बिचमा हामीहरूको यो पिच बाटो नाउडाँडा पोखरा नाउडाँडा कार्कीनेटासम्म पिच थिएन, त्यति बेला केही घटेको थियो। विगतमा बागलुङ, म्याग्दी, मुस्ताङ र पर्वतका जनता काठमाडौँ, भैरहवा, पोखरा पुग्नका लागि कार्कीनेटा नै पदमार्ग भएर नै हिँड्नुपर्ने बाध्यता थियो। धवलागिरीको मुख्य पैदल मार्गमा पर्ने कार्कीनेटा बागलुङ म्याग्दीमा सडक मार्ग पुगेपछि सुनसान बन्दै गएको स्थानीयको अनुभव छ। यातायातको चाहिँ आगमनका कार्यक्रमहरू भयो, बाटोको नाका खुल्यो, कच्ची बाटो हुँदै त्यसपछि पुराना व्यवसायहरू विस्थापित हुँदै गए र अलि चाहिँ 2-4 वर्ष 5-7 वर्षसम्म सुनसान जस्तो पनि रह्यो। यहाँ अब मान्छेको चहल पहल नहुने, तपाईँको चाहिँ पोखरा बागलुङ बेनी सडक पुगिसकेपछि, मोटर बाटो गइसकेपछि यातायात सबै त्यतैबाट जाने मानिसहरू र यहाँ चहल पहल कम भइसक्यो, सुनसान भयो। विगतमा सवारी साधन नौरा डाँडासम्म मात्रै आउने हुँदा हिँडेर जाने क्रममा बिहानको खाजा खाने ठाउँको रूपमा पनि कार्कीनेटामा आजभोलि खासै चहल पहल छैन। पछिल्लो समय डहरे देउराली सिरुबारीसम्म पनि सडक पहुँच पुगेपछि यहाँ चहल पहल शून्य जस्तै भएको छ। कार्कीनेटाबाट पोखराका लागि बस र जीप सञ्चालन हुँदै आए पनि बजार सुस्ताएपछि व्यापारी पोखरा र काठमाडौँ पलायन भएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। काभ्रेको महाभारत गाउँपालिका र खानेखोला गाउँपालिकाका नागरिकको सेवामा भएको ढिलाइमा प्रशासनले चासो दिएको छ। स्थानीयको गुनासोपछि जिल्लामा निर्माणाधीन आयोजनाहरूको पनि प्रशासनले अनुगमन गरेको छ। जिल्लाको विकट महाभारत गाउँपालिका र खानीखोला गाउँपालिकामा अनुगमनमा गएको जिल्ला स्थित टोलीले नागरिकलाई सहज सेवा दिन गुनासोको सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। स्थानीयको गुनासो आएपछि जिल्ला स्तरीय टोलीले सूची र तालिका तयार गरी काम गर्ने प्रतिबद्धता जनाएको हो। यति कुरा गर्नका निमित्त तपाईलाई बोलाएर वहाँनिर गर्नु पर्यो भनेदेखि त समस्या हुन्छ नि, तपाईलाई जान आउन हैन। यही कुरा हामी नै उपस्थित भएर चाहिँ गर्न पाइयो भनेदेखि त्यो ज्यादै राम्रो हुन्छ। हामीले पनि वास्तविक के छ भन्ने कुरा जान्न पाउँछौँ, सिक्न पाउँदछौँ, देख्न पाउँदछौँ। यतातिरका महत्त्वपूर्ण सडकको काम होस् या अन्य भवन लगायतका संरचना निर्माणको काम होस्, यिनमा हाम्रो फलोअप हुन्छ। हामी चाहिँ यो विषयमा सहजीकरण गर्नुपर्ने हो कि कहीँ नियमनको हिसाबले अगाडि बढ्नुपर्ने हो कि यो काम हामी गर्छौँ। गाउँपालिकाका अध्यक्ष द्वय कान्छालाल जिम्बा र इन्द्रबहादुर थिङ सहित पालिकाका नागरिकहरूले राखेको गुनासोलाई जिल्ला समन्वय समिति प्रमुख दीपकुमार गौतम, प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल, जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी भागेन्द्र पुरुष ढकाल लगायतले समन्वयन र सहकार्यको अभावले नागरिकहरूले प्राप्त गर्ने सेवामा भएको असुविधालाई सहजीकरण गर्ने बताए। यस सन्दर्भमा चाहिँ नि तपाईहरुबाट उठेका कुराहरूलाई म आफ्नो अफिसबाट च्यानलाइज गर्दै माथिसम्म पुर्याउँछु र चाँडै नै यो युनिटहरुमा चाहिँ महिला प्रहरीको व्यवस्था गर्ने कोसिस गर्छु। महाभारत गाउँपालिका र खानीखोला गाउँपालिकामा निर्माणाधीन आयोजनाहरूको अनुगमन गर्दै टोलीले निर्माण व्यवसायलाई समयमै काम सम्पन्न गराउन पहल गर्ने बताएको छ। महाभारत गाउँपालिकामा चालु अवस्थामा रहेको तर थपिएको म्याद पनि सकिने अवस्थाको 3 खुट्टे देवीटार सडक, पुल, घरती छापमा रहेको विद्यालयको पुनर्निर्माण, गाउँपालिका कार्यालयको भवन निर्माण तथा अन्य योजनाहरू इलाका प्रशासन कार्यालयले अनुगमन गरेको हो। इलाका प्रहरी कार्यालय देवीटार,
औकुलेको निरीक्षण गरी आवश्यक जनशक्ति व्यवस्थापन तथा नागरिकहरूका सेवालाई सहज बनाउन आवश्यक समन्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। खानीखोला गाउँपालिकामा 2073 सालमा तत्कालीन जिल्ला विकास समिति मकवानपुरबाट ठेक्का भएको बागमती खोलाको सिक्रे दोभान पुल निर्माण हुन नसकेका विषयमा टोलीले जानकारी लिएको थियो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको घण्टाघरको संरक्षण प्रयास सुरु भएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित खुल्ला मञ्चको पश्चिमतर्फ रहेको घण्टाघरका घडी समेत लामो समयपछि सञ्चालनमा आएको हो। सुर्खेतको घण्टाघरको घडी करिब 15 वर्षपछि नयाँ घडी जडान गरी सुचारू गरिएको छ। वीरेन्द्रनगर नगरपालिका कार्यालयले घडीहरू सञ्चालन गरेको हो। घडी चले पनि घण्टाघर पार्कभित्र भएका संरचना जीर्ण भएका छन्, जसले गर्दा पार्कको सौन्दर्य नै कुरूप बनेको छ। नगरपालिकाले भने ठेक्का सम्झौता सम्बन्धी अदालतमा उजुरी परेपछि पार्क सञ्चालन प्रक्रियामा ढिलाइ भएको बताएको छ। एकदम चाहिँ हामीले ऐन कानुनहरू हेर्दाखेरि उहाँको ठेक्का साउनको 25 गते उहाँको ठेक्का सकिसकेको देखिन्छ यहाँको प्रमाणहरू हेर्दाखेरि। अनि अब हामीले ठेक्का कानुन गर्नुपर्ने दायित्व हाम्रो छ। अदालतले चाहिँ हाम्रै पक्षमा चाहिँ फैसला गरेको स्थिति छ। उहाँलाई सम्झाएर उहाँलाई चाहिँ उ गराएर हामीले चाहिँ त्यसलाई साइड क्लियरेन्स गर्नुपर्छ। हामी त्यसमा तयार छौँ। त्यो ढङ्गले हामी अगाडि बढेको स्थिति हो। अबको 6 महिनामा पार्क सञ्चालनमा आउने नगरपालिकाको दाबी छ। घडी घण्टाघरमा अहिले 17 लाखभन्दा बढी खर्च भएको छ। अब घण्टाघर बनाउने तयारी नगरको छ। उता ठेक्का सम्झौता अनुसार काम नभएको भन्दै ठेकेदार भने अझै असन्तुष्ट देखिएका छन्। लगानी अनुसार क्षतिपूर्ति नपाएको र अन्यायपूर्ण रूपमा ठेक्का सम्झौता तोडिएको ठेकेदारको आरोप छ। अब अदालतमा क्षतिपूर्तिको लागि गइसक्दा जाँदा पनि अब फेरि अर्को के छ भने धेरै कामहरू गर्न पाइन्न। फेरि त्यस्तै रहने हो प्रक्रिया। हामी जुन अब फेरि जान्छौँ अदालतमा चाहिँ अब जो क्षतिपूर्तिको लागि अब सुरु गरेका छौँ हामीले होइन, त्यसले पनि तत्काल समाधान दिन्न। फेरि त्यो स्टे अर्डर जारी गर्ला गराउन नपाउने त्यत्तिकै लथालिङ्गै अवस्थामा अझै 5-7 वर्ष जाने जस्तो अवस्था देखिन्छ अहिलेसम्मको स्थिति। घण्टाघर पार्क सञ्चालनका लागि नगरपालिका र चिन्तामणी शर्मा बीच 2068 साउन 25 गते सम्झौता भएको थियो। 10 वर्ष ठेक्का सम्झौता भए पनि सम्झौता पालना नभएको भन्दै नगरले ठेक्का तोडेपछि अहिले यो विषय अदालतमा छ। सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघर 2045 सालमा चीन सरकारको सहयोगमा स्थापना भएको थियो। तत्कालीन समयमा 70,79,540 रुपैयाँको लागतमा निर्माण गरिएको घण्टाघरका घडी 2047 सालतिर बिग्रिएका थिए। घडी वीरेन्द्रनगर नगरपालिकाले मर्मत गरी सञ्चालनमा ल्याएको हो। एस कुमार चापाई, सुर्खेत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बागलुङ सदरमुकाममा निजी क्षेत्रबाट सञ्चालित एक अस्पतालले 3 वर्षदेखि घर भाडा नबुझाएको भन्दै घर धनीले ताला लगाइदिएका छन्। बागलुङ नगरपालिका वडा नम्बर 2 हरिशंकर रोडमा रहेको मुक्तिनाथ हस्पिटल एन्ड रिसर्च सेन्टरले लामो समयदेखि घर भाडा नतिरेको भन्दै घर धनी गणेश कुमार श्रेष्ठले मंगलबार ताला लगाइदिएका हुन्। बागलुङ नगरपालिका न्यायिक समितिमा मुद्दा दिएको 3 वर्षदेखि घर भाडा माग्दै गर्दा पनि अहिलेसम्म भाडा नतिरेपछि बाध्य भएर ताला लगाउनु परेको श्रेष्ठले बताए। तीन वर्ष भयो मैले मुद्दा पनि जितिसकेको छु। मैले मुद्दा दिएँ, एकतर्फी मैले फैसला गरिदियो। न्यायिक समितिमा नगरपालिका न्यायिक समितिमा मैले उजुर दिएँ। उजुर दिएर मैले फैसला भयो, निस्केर जाऊ भन्यो। त्यो टाइम वास्तव पनि भएन। मैले उहाँले फेरि टाइम दिएँ। टाइम दिँदा पनि उहाँले व्यवस्था गर्नुभयो। यहाँको मुक्तिनाथको उहाँहरू जुन उहाँको सेतो होटलहरू पनि वास्ता नगरेको हुनाले मैले बाध्य अझ पनि मैले कोसिस गर्दा पनि हिजो पनि आउँछु भन्नुभएको थियो उहाँहरू। नभएर बाध्य भएर बन्द गर्नु पऱ्यो। बागलुङ नगरपालिका न्यायिक समितिमा मुद्दा दिएको 3 वर्षदेखि घर भाडा माग्दै गर्दा पनि अहिलेसम्म भाडा नतिरेपछि बाध्य भएर ताला लगाउनु परेको श्रेष्ठले बताए। अस्पतालमा भएको तालाबन्दीबारे सञ्चालकहरूसँग बुझ्दा कुनै प्रतिक्रिया दिन मानेनन्। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयले औपचारिक रूपमा काम सुरु गरेको छ। धनगढी 13 मा स्थापना भएको चिकित्सालयको प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गरेका हुन्। उनले चिकित्सालयको
संरक्षणसँगै थप सेवाका लागि प्रदेश सरकार आवश्यक पहल थाल्ने प्रतिबद्धता समेत जनाए। जनताले प्रत्यक्ष महसुस गर्ने गरिकन यसले सेवा दिने सन्दर्भमा सेवाका विभिन्न क्षेत्रमा संरचनागत कुराहरूमा प्रदेश सरकार सहयोग गर्ने नै छ, सहयोग गर्न तयारै छ। यो विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु। चिकित्सालयमा अहिले निशुल्क बहिरङ्ग प्रयोगशाला र पञ्चकर्म पूर्वकर्म होमियोथेरापी उपचार सेवा सुचारू भएको छ। बातरोग, नसा च्यापिएको, हड्डी खिएको, पक्षघात र छाला सम्बन्धी समस्या भएका बिरामीको उपचार हुनेछ। चिकित्सालयले प्रदेश सरकारबाट 50 शय्याको स्वीकृति पाएको छ। चिकित्सालयमा हाल दैनिक 180 जनासम्म बिरामीले उपचार सेवा लिने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन नजिकिएसँगै यति बेला उम्मेद्वारहरू आफ्ना एजेन्डाका साथ प्रचार प्रसारमा व्यस्त छन्। त्रिपक्षीय प्रतिस्पर्धाको मुख्य एजेन्डा भने वर्तमान अर्थतन्त्रलाई सुधार्ने रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा 64 पदका लागि 118 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराएसँगै उम्मेदवारहरू आफ्ना एजेन्डा सहित मतदाता रिजाउन व्यस्त छन्। उनीहरूको मुख्य एजेन्डा भने खस्किँदै गएको देशको अर्थतन्त्रलाई गति दिनु रहेको छ। व्यवसायी उमेशलाल श्रेष्ठको समूह पनि अन्य एजेन्डालाई समेट्दै सक्षम निजी क्षेत्र, समृद्ध अर्थतन्त्र भन्ने मूल नाराका साथ चुनावी मैदानमा होमिएको छ। देश आक्रान्त छ, देश अस्थिर छ, आर्थिक रूपमा हामी खस्किएका छौँ। हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि अहिले केही क्षणमा नै डुब्न लागेको टाइटानिक जहाज जस्तो भएको छ हाम्रो आर्थिक क्षेत्र। त्यस्तो बेलामा त्यो जहाजलाई कप्तानी दिन्छु भनेर म यहाँ आएको छु। जीवन्त, जिम्मेवार र जुझारु भन्ने नारासहित प्रतिस्पर्धामा उत्रिएका व्यवसायी अञ्जन श्रेष्ठको पनि मुख्य एजेन्डा आर्थिक विकास नै रहेको छ। औद्योगिकरण, स्वरोजगार र लगानी मैत्री वातावरण सिर्जनाका साथै युवा लक्षित योजना उनको समूहले अघि सारेको छ। यो योगदान गर्नलाई निजी क्षेत्रले जुन यत्रो योगदान छ यसको लागि बरकरार राख्न र देशको अर्थतन्त्र अहिले समस्याग्रस्त अर्थतन्त्रलाई चाहिँ यो समाधान गर्नको लागि निजी क्षेत्र पहिला जीवन्त हुनुपर्छ। त्यसलाई जीवन्त निजी क्षेत्रले मात्र अर्थतन्त्रको समाधान गर्छ भनेर हामी चाहिँ निजी क्षेत्रलाई जीवन्त बनाउने काममा चाहिँ हामी लाग्छौँ। अर्का प्रतिस्पर्धी रामचन्द्र सङ्घैले पनि आर्थिक विकासलाई प्राथमिकतामा राखेका छन्। उनले पनि मतदाता रिजाउन समृद्धिको आधार राजनीतिक स्थायित्व, लगानी मैत्री वातावरण र पूर्वाधार नारा लिएका छन्। तन्त्रलाई गतिशील बनाउन सकारात्मक सोच तथा सरकार र निजी क्षेत्र दुवैको सहकार्य एवं हाथोमालोको जरुरी देखिन्छ। यसका लागि तत्काल सुधार गर्नुपर्ने तथा दीर्घकालीन हिसाबले गर्नुपर्ने कामहरू छुट्याएर अघि बढ्नु जरुरी छ। मुख्य उम्मेद्वारहरूले आफ्ना एजेन्डा सार्वजनिक गर्दै गर्दा मतदाता भने व्यवसायीको हकहितमा काम गर्ने नेतृत्व छाड्ने बताउँछन्। उहाँहरू भनेको अब यो अवस्थासम्म आइपुग्दाखेरि यो जुन बारेमा चाहिँ बोल्न सक्ने, भन्न सक्ने र अबका दिनहरूलाई चाहिँ यो चुनौतीपूर्ण आएको अवस्थालाई एकदमै सहज रूपमा लान सक्ने खालको हामीले क्यान्डिडेटलाई हामी चुन्दछौँ। जो साना उद्योग व्यवसायहरू गरेर बसिरहनु भएको छ र ठुला उद्योगी व्यवसायहरूको त्यो सम्मिश्रण, त्यो उहाँहरूको चाहिँ आवाज चाहिँ बुलन्द गर्न सक्ने नेतृत्वको हामीले चाहिँ खोजी गरिरहेका छौँ। उद्योगी व्यवसायीहरूको छाता संगठन भएकाले उम्मेद्वारहरूको मुख्य एजेन्डा आर्थिक विकास हुनु स्वाभाविक नै हो। तर उनीहरूले लिएका एजेन्डाले पूर्णता पाउँछन् पाउँदैनन् त्यो भने निर्वाचित भइसकेपछिको कार्यशैलीले देखाउनेछ। पूर्वाञ्चल घुम्न जाने पर्यटकहरूमा धरानको बुढासुब्बा मन्दिर लोकप्रिय हुँदै गएको छ। धरान 14 विजयपुर स्थित मन्दिरको नाम सुन्नेहरू यहाँको ऐतिहासिकता बुझ्न र दर्शन गर्न पुग्ने गरेका हुन्। शनिबार बिहानै चितवनको एक हुल दर्शनार्थी धरान स्थित बुढासुब्बा मन्दिरमा भेटिए।
चितवनको सिद्धि विनायक सहकारी मार्फत 107 जनाको टोली मन्दिरको महिमा सुनेर भ्रमणका लागि पुगेको हो। बुढासुब्बा मन्दिरको महिमा धेरै भए पनि बल्ल समय मिलाएर आएको मन्दिर पुगेका दर्शनार्थीको प्रतिक्रिया थियो। यहाँ आएर दर्शन गरिसकेपछि एउटा मनोकामना मनोइच्छाहरू पुरा हुने, परिवारमा सुख समृद्धिहरू प्राप्त हुने हुनाले पनि त्यो भावनाले पनि आज सबै सदस्यहरूले यो बुढासुब्बामा दर्शन गर्न आएका छौँ। र एउटा यो नेपालकै एउटा ऐतिहासिक मन्दिर हो र यो हरेक मन्दिरहरू विभिन्न स्थानमा हुन्छन् भने यो बुढासुब्बा भनेको एउटा धरानमा मात्रै छ। अन्य देव देवीका मन्दिर अन्य ठाउँमा हेर्न र दर्शन गर्न पाउने भए पनि बुढासुब्बा मन्दिर धरानमा बाहेक अर्को ठाउँमा नभएकाले दर्शन गर्न र हेर्न चाहनेको संख्या उल्लेख्य हुने गर्दछ। बुढासुब्बाको बारेमा खासै ज्ञान चाहिँ छैन। हामी काठमाडौँबाट आएर हामी यस धरानमा चाहिँ बुढासुब्बा भन्ने भएर कस्तो रहेछ भनेर हेरौँ भनेर मात्र खास भगवान्को थान दर्शन पनि गरौँ भनेर अर्को खासै त्यस्तो। बुढासुब्बा दर्शन गर्न आउनेहरू यहाँ टिकटक बनाएर पनि रमाउने गरेका छन्। भ्रमणको सम्झना र मन भुलाउने माध्यम र मनोरञ्जनको रूपमा मन्दिरमा टिकटक बनाएको दर्शनार्थीहरूको भनाइ छ। जसको मनमा पीडा हुन्छ अनि यो हेरेर हामीलाई खुसी मिल्छ, आनन्द आउँछ, पीडा जम्मै भुलिन्छ। त्यसैको लागि समाजलाई केही अलिकति चेतना दिने खालको टिकटक बनाउनु पर्छ। समाजमा बसिसकेपछि विकृतिबाट हटाउनको लागि राम्रो राम्रो कुराहरू सन्देश छोड्नको लागि त्यस्तो खालको टिकटक बनाउनु पर्छ। टिकटक सबै नराम्रो हुँदैन। पहिलो पटक आउनेहरूलाई बुढासुब्बा मन्दिरको वातावरणमा रमाउने गरेका छन्। विजयपुरको रमणीय स्थलसँगै बुढासुब्बा मन्दिरको दर्शन गरेर फर्कदा आनन्द महसुस हुने भक्तजनहरू बताउँछन्। अलिअलि सुनेको थियौँ तर हामीलाई एकदम हेर्न मन लागिरहेको थियो, हेर्न आउन रहर थियो। आज हाम्रो सिद्धि विनायक शाहकोशीले घरबाटको रूपमा हामी सबै 110 जना सदस्यहरूलाई घुम्न लिएर आउनुभएको छ। हामी एकदम खुसी छौँ। हामी देख्न पायौँ, यहाँ एकदम रमाइलो लाग्यो। धरानको विजयपुरमा रहेको अन्य मठ मन्दिरसँगै बुढासुब्बा मन्दिरले पछिल्लो समय आन्तरिक पर्यटक तान्ने गरेको छ। पूर्वको जुनसुकै स्थानको भ्रमण गरे पनि एकपटक यस क्षेत्रमा आएर बुढासुब्बा मन्दिरको दर्शन गरेर मात्र फर्कने गरेका छन्। पश्चिमको पोखरा, लमजुङ, पाल्पा, काठमाडौँ, चितवन लगायतको ठाउँबाट यो मन्दिरको महिमा सुनेर दर्शन गर्न र हेर्न आएकै कारण विजयपुर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। विनय प्रधान, धरान। तुलसीपुर हलवारमा रहेको श्री प्राथमिक विद्यालय विक्रम सम्वत 2020 सालमा स्थापना भएको विद्यालयको अवस्था दयनीय भएको छ। राज्यले लगानी गरिरहेको विद्यालयको अवस्था दयनीय भएपछि स्थानीय बालबालिका घण्टौं हिँडेर पढ्नका लागि अन्यत्र जान तुलसीपुर हलवारमा रहेको श्री प्राथमिक विद्यालय कुनै समय कक्षा 7 सम्म सञ्चालन थियो। 2020 सालमा स्थापना भएको सबैभन्दा पुरानो विद्यालय भएका कारण पनि त्यहाँ अन्य गाउँबाट पनि विद्यार्थीहरू पढ्नका लागि आउने गर्थे। तर खान्द्रे कालाखोलामा सरकारी विद्यालय स्थापना भएसँगै विद्यार्थीहरू पनि कम हुँदै गए। गाउँमा निजी स्कुल बनेपछि विद्यालय अन्य स्कुलमा गाभिन बाध्य भएको स्थानीय बताउँछन्। राम्रो थियो, विद्यार्थीहरू धेरै थिए। पश्चिमदेखि पनि यहीँ आउँथे, खादादेखि मथनौलोदेखि सबै विद्यार्थी यहीँ आउँथे। अब निजी विद्यालयहरू खुल्दै गयो नि त। अब ज्ञानज्योति खुल्यो, धेरै खुलिराख्नु, बालसार खुलेको त्यति नै। अनि सुविधाहरू बढी भयो, गाडीहरू, अनि यसमा अन्त हो भने त हिँड्नुपर्छ। अनि सुविधाको कारणले पनि हुनसक्छ। तुलसीपुर उपमहानगरले विद्यालय मर्ज गरेपछि विद्यालयमा अहिले शिशु कक्षासम्म पढाइ हुन्छ। विद्यालयमा 18 जना विद्यार्थी छन्। 2 जना शिक्षक र 1 कार्यालय सहयोगी रहेका छन्। शिशु कक्षासम्म मात्र विद्यालयमा पढाइ हुँदा विद्यार्थीहरू अरू कक्षा पढ्नका लागि करिब 1 घण्टा हिँडेर जान बाध्य छन्। पढाउने खर्च चाहिँ बढी छ, त्यसकारणले हामीले पढाउन सक्दैनौँ। त्यही भएर हामी चाहिँ निजी स्कुलमा पठाउन सक्दैनौँ। त्यही भएर यहाँ सरकारीमा 1 घण्टा पनि धेरै लाग्छ होला। यहीँ 5 सम्म भइदिए त यहीँ गराउने हुन्थ्यो। साना साना छन्। पछिल्लो समय बोर्डिङ स्कुलहरू खुल्दै जानु र त्यहाँका स्थानीय तथा सम्बन्धित निकायले चासो नदिएर अहिले विद्यालयको अवस्था दयनीय भएको शिक्षकहरूको भनाइ छ। चासो नदिएर हो सर। अब यहाँका ठुला बडा मान्छे गाउँका चासो नदिएर त्यो बोर्डिङले गर्दा हो कि हो सर।
विद्यालय कुन ओडामा पर्छ भन्ने कुरामा टुङ्गो नहुँदा पनि समस्या भइरहेको विद्यालय व्यवस्थापन समितिको भनाइ छ। अब सीमाङ्कनको विषयमा के रहेछ त्यो विषयमा पनि अब 4 नम्बर र 7 नम्बरको वडा अध्यक्षलाई बोलाएर सँगै राखेर ल दुईवटैको संयुक्त पर्ने भए पनि अब दुईवटाले गर्नु पर्यो, दुईवटाको उसमा त पर्ने कुरा भएन हैन। पहिले त 7 नम्बर वडामा गइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो के अरे, अनि पछि यहाँ बैठक बस्दाखेरि अब 4 नम्बरकोले भन्छ हामीले हेर्छौँ भनेर भन्नुहुन्छ, अनि 7 कोले भन्नुहुन्छ फेरि हामीले हेर्छौँ भन्नुहुन्छ। अब त्यो बिचमा पऱ्यो कि अब कसले हेर्ने भनेर त्यस्तो थाहा भएन त्यति। विद्यार्थी संख्या कम भएकै कारण 18 विद्यालय मर्ज गर्ने क्रममा यो विद्यालय पनि परेको तुलसीपुर उपमहानगरले जनाएको छ। अभिभावक र जनप्रतिनिधिले भने आगामी शैक्षिक सत्रदेखि भने विद्यालय सञ्चालनको तयारी थालेका छन्। शरद रेग्मी, दाङ। काली नदी किनारमा रामपुर 6 पाल्पाको कोप्सेघाट नजिकैको बाघको ढाड क्षेत्र पछिल्लो समय पर्यटक लोभ्याउने स्थानको रूपमा चिनिएको छ। सुसाउँदै बगिरहेको नदी, ओरपरको हरियाली सहितको एकान्त र प्वाल परेको चट्टानको थुम्कोमा निर्माण गरिएको अजङ्गको बाघको मूर्तिले आकर्षण बढाएको हो। पुर्खाको समयदेखि नै बाघ बस्ने स्थानको रूपमा चिनिएको रामपुर 6 को घोप्टेघाट नजिकैको बाघको ढाडी क्षेत्रमा बस्ती विस्तारसँगै बाघ त परको कुरा अन्य जनावरहरू पनि देखिँदैनन्। सोही स्थानको चट्टानको थुम्कोमा रहेको प्राकृतिक प्वालमा नदीतर्फ बाघको पुच्छर सहित पछाडिको भाग, अर्कोतर्फ टाउको सहितको बाहिर निस्किन लागेको अजङ्गको बाघ निर्माणसँगै अहिले चर्चा बटुलेको छ। यो क्षेत्रमा घुम्न जानेहरू कृत्रिम पूर्वाधारले प्राकृतिक सुन्दरतामा थप सहयोग गरेको बताउँछन्। यो प्राकृतिक छटा जुन चाहिँ प्रकृतिले प्रदत्त सम्पदाहरूले भरिपूर्ण भएको चाहिँ यो रामपुर नगरपालिका यो लाग्यो र जहाँसम्म कहीँ कहीँ यो आर्टिफिसियलहरू बनाए तापनि त्यसले थप सुन्दरता बोकेको मैले पाएको छु। बाघको मुखबाट छिरेर पछाडिको भागबाट निस्कन मिल्ने गरी रामपुर नगरपालिकाको सहयोगमा स्थानीयले मूर्ति तयार गरेका हुन्। चिनारीको रूपमा बाघको मूर्ति बनाएको र अहिले दैनिक सयौंको संख्यामा पर्यटक घुम्न आउने गर्छन्। बाघ देख्न नपाइए पनि पुर्खादेखि बाघको ढाडको रूपमा चिनिएको क्षेत्रको चिनारीको रूपमा बाघको मूर्ति निर्माण गरिएको बाघको ढाड क्षेत्र संरक्षण गर्दै आएको अभियन्ता बताउँछन्। यहाँको चिनाहरू गराउनु पर्यो हैन, परिचय दिन पर्यो भनेर त बाघको मूर्ति गरेर आएको दिनको 80 जना 75 जना दिनहुँ आएकै हुन्छ। अहिले दिनहुँ 75 देखि 80 जनासम्म यो क्षेत्रमा अवलोकन गर्न, फोटो खिच्न, टिकटक बनाउन पुग्ने गरेका छन्। विगतमा स्थानीयले संरक्षणका लागि सडक तथा प्रतीक्षालय निर्माण गरेका थिए। यस वर्ष रामपुर नगरपालिकाबाट प्राप्त 2 लाख बजेट विनियोजन भएको थियो। सोही रकम सहित 2,50,000 लागतमा मूर्ति निर्माण गरिएको हो। 2 लाख परेको थियो के हाम्रो लागत अब 2.5 पुगेको छ। रेन्ज छ हामीसित अलिकति, मिस्त्रीलाई 1-20 दियो, अरू सबै सामानमा लागेछ। त्यस्तो गरेर अलिअलि गराइएको छ। विगतमा बाघ लुक्ने ठाउँको रूपमा रहेको स्थानलाई धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विस्तार गर्ने योजना रहेको स्थानीयले बताएका छन्। यता ओडाले पनि काली नदी किनारामा रहेको नगर गौशाला र ज्याग्दी वनसँग यस क्षेत्रलाई जोड्ने परिकल्पना गरेको छ। यो हाम्रो जुन बाघको ढाड छ त्यसमा चाहिँ साँच्चै नै बाघ बस्ने गर्थ्यो। त्यो बाघ बस्ने कुरालाई हामीले निरन्तरता दिँदै विशेष गरेर हाम्रो गौशालादेखि यता ज्याग्दी वनसम्मको कालीगण्डकी तटलाई जोड्ने हिसाबले हामीले यो परिकल्पना गरेका छौँ। पर्यटकीय सय गन्तव्यमा रहेको ताल पोखराबाट सो क्षेत्रमा पुग्न पक्की सडक र केही कच्ची सडक रहेको छ। धार्मिक महत्त्वको नदी काली गण्डकीको किनारामा रहेको बाघको ढाड क्षेत्रलाई धार्मिक पर्यटनसँग जोड्न सके यस क्षेत्रले थप फड्को माने देखिन्छ। इमान सिंह राणा, पाल्पा। अर्घाखाँची अस्पतालको व्यवस्थापन सुधार भएसँगै उपचार सेवा समेत थप भएका छन्। अस्पतालमा मंगलबारबाट बहिरङ्ग सेवा, शीघ्र कुपोषणका साथै आँखा उपचार सेवाको पनि थालनी भएको हो। अर्घाखाँची अस्पतालले स्तरीय उपचार सेवा दिन थालेपछि उपचारका लागि बुटवल भैरवासम्म जानुपर्ने बाध्यता हट्न थालेको छ। अस्पतालले सेवा विस्तारका क्रममा मंगलबारबाट बहिरङ्ग सेवा, शीघ्र कुपोषणका साथै आँखा उपचार सेवाको पनि थालनी गरेको छ। आँखा उपचारको सेवा नहुँदा उपचारका लागि अन्यत्र पठाउनु पर्ने बाध्यता अब हटेको जिल्ला अस्पतालले जनाएको छ।
उहाँहरूको लागि बेला बेलामा आँखाको जाँच गर्नै पर्छ, किनभने सुगरले पनि आँखालाई असर गरिरहेको हुन्छ, प्रेसरले पनि आँखालाई असर गरेर आँखाको ज्योति गुमाउनु पर्ने अवस्था आइसकेको हुन्छ। बिरामीले चाहिँ उता जाऊ भन्दा नजान नि सक्छ। हाम्रो आफ्नै भित्रै ओपिडी परिषदभित्रै यो चाहिँ सबै भइसकेपछि त हामीले सजिलो भयो। मधुमेह र रक्तचाप जस्ता रोगहरूका बिरामीका लागि पनि आँखा उपचार अति आवश्यक रहेकोमा अब यो सेवाले बिरामीलाई सहज हुने अपेक्षा गरिएको छ। एकै स्थानबाट सबै सेवाहरू प्रदान गर्ने लक्ष्यका साथ अस्पतालले अहिले काम गरिरहेकाले जिल्लावासीले लाभ उठाउने प्रशासनको विश्वास छ। नेपाल सरकारको अलिकति जिल्लाहरूमा दुर्गम ठाउँमा चाहिँ पहुँच नपुगेको कारणले धेरै मान्छेहरूले चाहिँ आँखाको चाहिँ ज्योति गुमाएर बसिराख्नु परेको अवस्था थियो। यसरी चाहिँ एकीकृत रूपमा सेवा सञ्चालन हुँदाखेरि चाहिँ यसले निश्चय पनि हाम्रो चाहिँ पहाडी जिल्ला जस्तो अर्घाखाँची जस्तो जिल्लामा धेरै सहयोग पुगेको छ। लुम्बिनी सरकारबाट आँखाको डाक्टर आए पनि उपचारका लागि उपकरण नभएको अवस्थामा सन्धिखर्क नगरपालिकाले सहयोग गरेको 5 लाख रुपैयाँमा आँखा उपचारका लागि उपकरण खरिद गरेर आँखा उपचारको बहिरङ्ग सेवा थालेको हो। कार्यपालिकाबाट निर्णय गरेर हामीलाई जुन सहयोग प्रदान गर्नुभयो 5 लाख रुपियाँ, त्यसलाई अप्टिमाइज गरेर सबभन्दा आधुनिक र सबभन्दा किफायती तरिकाले हामीले सामानहरू खरिद गरेर ढिलो भए पनि यसमा प्रभावको सुरुवात गर्न सफल भएका छौँ। कोरोनाको समयमा मृत्यु भएका मानिसको शव समेत उठाउन नसकेर भयावह भएको अवस्थालाई दृष्टिगत गरी नगरपालिकाले शव वाहन पनि खरिद गरेर अस्पताललाई हस्तान्तरण गरेको छ। ठुला समस्याहरू झेल्नु पर्यो। मृत्यु भएका लासहरू उठाउन नसकेर लास उठाउन नसक्ने अवस्था भएर भयावह सिर्जना भएपछि शव वाहनको अवधारणा आयो। नगरपालिकाले 25 लाखमा शव वाहन खरिद गरेर अस्पताललाई हस्तान्तरण गरेको हो। बहिरङ्ग उपचार पनि अस्पतालमा सञ्चालनमा आएको छ। बालबालिकालाई कुपोषणबाट बचाउन र स्वस्थ बच्चा बनाउन यो उपचार केन्द्र स्थापना भएको हो। पछिल्लो दिनहरूमा अस्पतालमा उपचारका लागि आउने बिरामीको सङ्ख्या पनि वात्तै बढेको छ। दैनिक 100 देखि 150 जनासम्म ओपिडीमा उपचारका लागि आउने गरेकोमा अहिले करिब दैनिक 300 भन्दा बढी पुग्न थालेको छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लुम्बिनी पीस हाफ म्याराथनको उपाधि दीपक अधिकारी र राजपुरा पछाइले जितेका छन्। शान्ति र समृद्धिका लागि खेलकुद भन्ने मूल नारा सहित बुद्ध जन्मस्थलमा आज बिहान भएको म्याराथनमा पुरुषतर्फ अधिकारी र महिलातर्फ पछाइ पहिलो भएका हुन्। 21 किलोमिटरको दूरी त्रिभुवन आर्मी क्लबका अधिकारीले 1 घण्टा 6 मिनेट 2 सेकेन्डमा पार गरेका हुन्। उनले 1,50,000 रुपैयाँ नगद पुरस्कार जितेका छन्। यस्तै महिलातर्फ नेपाल प्रहरीका पछाइले 1 घण्टा 24 मिनेट 2 सेकेन्डमा दूरी पूरा गरेर 1,51,000 रुपैयाँ नगद सिल तथा प्रमाणपत्र पाएकी छन्। पुरुषतर्फ एपीएफका गोपीचन्द्र पार्की र 1 घण्टा 6 मिनेट 46 सेकेन्डमा दूरी पूरा गर्दै द्वितीय र त्रिभुवन आर्मीका मुकेश पाल 1 घण्टा 7 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दै तृतीय भएका छन्। महिलातर्फ एपीएफका वृन्दा धानके श्रेष्ठ 1 घण्टा 26 मिनेट 7 सेकेन्डमा दूरी पूरा गर्दै द्वितीय र नेपाल प्रहरीका रेखा विष्ट 1 घण्टा 26 मिनेट 11 सेकेन्डमा दूरी पार गर्दै तृतीय भइन्। देशभरका 2005 खेलाडी म्याराथनमा सहभागी भएका थिए। अब पालो खास खबरको। जनता समाजवादी पार्टी नेपालको विधान अधिवेशन सरेको छ। निर्धारित समयमा विधान अधिवेशन गर्न आवश्यक तयारी पूरा नभएको र त्यही समयमा देशमा उपनिर्वाचन भइरहेकाले विधान अधिवेशन सारिएको जसपाले जनाएको छ। अधिवेशन अब जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा हुने बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले भोलि आह्वान गरेको नेपाल बन्द फिर्ता लिएको छ। महाअभियानले विज्ञप्ति जारी गर्दै नेपाल बन्द फिर्ता लिएको जनाएको हो। एससीलाई मध्यनजर गर्दै महाअभियानले नेपाल बन्दको घोषणा फिर्ता लिएको जनाएको छ। प्रहरीले शंकास्पद ढंगले दुबई हिँडेका 11 जना नेपालीलाई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित प्रहरीले उनीहरूलाई 33,000 अमेरिकी डलर सहित नियन्त्रणमा लिएको हो। उनीहरू दुबईलाई ट्रान्जिट बनाई रोमानिया र क्रोएसिया जान लागेको बताइएको छ।
मोरङमा माध्यमिक शिक्षा परीक्षा एसी दिइरहेका 116 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। अरूको नाममा परीक्षा दिइरहेका उनीहरूलाई आज अनुगमन टोलीले विभिन्न परीक्षा केन्द्रबाट पक्राउ गरेको हो। केराबारी, ग्रामथान र हरैचाका परीक्षा केन्द्रबाट पक्राउ परेका परीक्षार्थीका विषयमा छानबिन भइरहेको प्रहरीले जनाएको छ। नेपाली बजारमा सुनको भाउ प्रति तोला 800 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,10,200 रुपैयाँ, तेजाबी सुन प्रति तोला 1,09,650 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,435 रुपैयाँमा कारोबार भइरहेको छ। आज चैत्र शुक्ल पूर्णिमा रामदूत हनुमानको जन्म जयन्तीका रूपमा मनाइँदैछ। हनुमानको जन्म जयन्ती सनातन धर्मका अनुयायीले मनाउँदै आएका छन्। चैत्र शुक्ल पूर्णिमाका दिन हनुमानको पूजा आराधना गरेमा बल, बुद्धि र विद्या मिल्ने तथा दुःख र संकटबाट मुक्ति पाइने विश्वास छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका उद्यमी व्यवसायी उत्पादनशील क्षेत्रमा प्रतिस्पर्धा गर्न नसकेर बिचौलिया बनेर बाँच्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले ट्वीट गर्दै खुला सिमानाबाट झण्डै आधा अर्थतन्त्र चुहिएको र सस्तो श्रम निर्यात तथा महँगो वस्तु आयातको असमान सम्बन्धले राष्ट्रिय अर्थतन्त्र पुरै पराश्रित बनेको बताएका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देउवा दाहालको गठबन्धनलाई भ्रष्ट गठबन्धनको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले राहदानी प्रकरणमा क्षमादानको याचना गरेको आरोप समेत लगाएका हुन्। महासचिव पोखरेलले देशको अर्थतन्त्र कमजोर बनाएर कमिसनका लागि कालोबजारी, तस्करी, घुसखोरी र दलाल तथा नोकरशाही तन्त्रलाई यो गठबन्धनले प्रवर्धन गरेको आरोप लगाएका हुन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कर्णाली प्रदेश, गण्डकी र कोशी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।